The short-sightedness is due to an elongated eyeball, and the long-sightedness is due to shortened eyeball भनेको छ। यो कुरा मलाई अलिक पचेन है, किनभनेदेखि यो कस्तो कन्सेप्टमा बेस्ड छ भन्दाखेरि, सपोज मैले आई गराएँ, नर्मल आई गराउँछु है, अहिले यो इलोङ्गेटेड अथवा सर्टेन आइबल होइन, अहिले यो नर्मल आइबल हो, ठिक छ। र यो लेन्स छ, यहाँ सिलेरी मेसल गरेर यहाँ लेन्स छ भनेदेखि, यो नर्मल हुँदाखेरि, इलोङ्गेटेड अथवा सर्टेन आइबल नहुँदाखेरि के गरिरहेको थियो भन्दाखेरि, सर्टेज डिस्टेन्स है, यसको पनि क्लियर इमेज यहाँ रेटिनामा दिइरहेको थियो, र फार इन्फिनिटीको पनि क्लियर इमेज दिइरहेको थियो है, दुवैको के दिइरहेको थियो, क्लियर इमेज यही दिइरहेको थियो है। तर यो के भयो भन्दाखेरि इलोङ्गेटेड भयो, मानौँ यो इलोङ्गेटेड भयो, यसरी यो आइबल के भयो, इलोङ्गेटेड भयो, यसरी भयो है। त इलोङ्गेटेड हुँदाखेरि यस्तो के भयो कि यो अब्जेक्टको, इन्फिनिटीमा भएको अब्जेक्टको इमेज यहाँ बन्ने, तर यहाँ भएको अब्जेक्ट यहाँ नबन्ने, किन त त्यस्तो होइन? अघि नर्मल हुँदाखेरि त दुवैको इमेज यहाँ बनिरहेको थियो, अहिले फेरि किन यहाँको मात्रै यहाँ बन्यो, तर यहाँ सर्ट डिस्टेन्सको यहाँ इमेज बनेन है? त्यो क्वेसन आयो कि यहाँ फेरि बुकमा त कस्तो भनिदिया भन्दाखेरि, यो सर्ट, यो लङ साइटेडनेसको, यो मतलब अहिले यो कुन कुरा गरिरहेको भन्दाखेरि, इलोङ्गेटेड आइबल भन्नको मतलब सर्ट साइटेडनेस भन्नको मतलब नजिकको देख्ने, टाढाको नदेख्ने है, टाढाको नदेख्ने, इलोङ्गेटेड आइबल भनेको सर्ट साइटेडनेस नजिकको देख्ने, टाढाको नदेख्ने, यहाँ हल्का मिस्टेक हुन गयो। भनेपछि टाढाको नदेख्ने भन्दाखेरि यस्तो गर्दाखेरि यसको इमेज चाहिँ यहाँ बन्ने यो रेटिनामा है, तर यसको इमेज चाहिँ किन यहाँ नबन्ने, अघि नर्मल हुँदाखेरि त दुवैको इमेज बनिरहेको थियो यहीँ होइन? त यो के कन्सेप्टमा भयो भन्दाखेरि यसको कुरै गरे होइन अहिले है, यसको कुरै गरे होइन, के गरे भन्दाखेरि यसको इमेज यहाँ बने है, यसको इमेज यहाँ बने आइबल यस्तो भएको भएर यसको इमेज फेरि यही बन्छ है, रेटिना सर्छ पछाडि, यो टाढाको, यो जुन टाढाको अब्जेक्ट छ, यो अब्जेक्टको इमेज, यो पहिला रेटिना यहाँ थियो त यहाँ इमेज बने थियो, अहिले रेटिना यहाँ भयो त्यही भएर इमेज बनेन, त्यस्तो कुरा गरेको छ है। पहिला रेटिना यहाँ थियो त इमेज बने थियो, यसको रेटिना यहाँ भयो त्यही भएर इमेज बनेन, त्यस्तो कुरा गरे है। र त्यस्तै गरी हाम्रो सर्ट एन्ड आइबल, यदि हाम्रो सर्ट भयो भने, आइबल सर्ट एन्ड भयो भने नि, अब यसमा चाहिँ के भनिदिएको हो भन्दाखेरि, अब यो सर्ट टाढाको देख्ने नजिकको नदेख्ने कुरा भयो है, नजिकको नदेख्ने भन्दाखेरि यो अब्जेक्ट रेटिना यहाँ हुँदाखेरि इमेज यहाँ बन्थ्यो, तर रेटिना अहिले यहाँ भयो त्यही भएर इमेज बनेन, त्यस्तो कुरा गरेको हो, त्यस्तो नि हुन्छ भनेपछि त यसको पनि त इमेज नबन्न पर्ने हो होइन र? रेटिना यहाँ हुँदाखेरि इमेज बनेको थियो, रेटिना यहाँ हुँदाखेरि इमेज बनेन, त्यस्तो कुरा गर्ने हो भने यो कुन कन्सेप्टमा, सर्टेन आइबल र इलोङ्गेटेड आइबल भनेको भन्दाखेरि यही कन्सेप्टमा, रेटिना यहाँ हुँदाखेरि इमेज बनेको थियो, यहाँ रेटिना यता सर त्यही भएर इमेज बनेन भन्ने कन्सेप्टमा है। यसमा कुनै उसै आएको छैन, यो लेन्सको यो भेरिएबल फोकल लेन्थ भन्ने जुन चाहिँ मैले आइमा एकदमै राम्रोसित भनिदिएको छ, रेटिना जहाँसुकै होस् एउटा फिक्स पोजिसनमा हुन्छ रेटिना, ठिक छ, चाहे त्यो इलोङ्गेटेड होस् चाहे आँखाको जो साइज जत्र होस्, जहाँसुकै होस् है, यसलाई नजिकको हेर्न पर्यो भने यसलाई आफ्नो फोकल लेन्थ चेन्ज गर्नै पर्छ है, नजिकको हेर्न पर्यो भने फोकल लेन्थ चेन्ज गर्नु पर्छ, र त्यसलाई यहीँनिर के गर्नु पर्यो, इमेज प्रोड्युस गराउनु पर्यो, टाढाको हेर्न पर्यो भने पनि फेरि फोकल लेन्थ चेन्ज गराएर
यो लेन्सको फोकल लेन्थ चेन्ज गरेर फेरि त्यसलाई के गर्नु पर्यो, रेटिनामै के गर्नु पर्यो त, फोकस गराउनु पर्यो, टाढाको पनि नजिकको पनि। त्यो कन्सेप्ट हो यो भेरिएबल फोकल लेन्थको। र यो कन्सेप्टमा के के भन्न सकिन्छ भन्दाखेरि, यो आँखाको जुन फोकस गर्ने उस हुन्छ सिलेरी मसल, त्यो म्याक्सिमम् कति रिल्याक्स हुनसक्छ र कति कन्ट्र्याक्ट हुनसक्छ है, त्यो नै के हो फार पोइन्ट र नियर पोइन्ट हो त्यो है। यो लेन्स म्याक्सिमम् कति रिल्याक्स्ड हुनसक्छ सिलेरी मसलले, र म्याक्सिमम् कति कन्ट्र्याक्ट हुनसक्छ, यो जति यो कन्ट्र्याक्ट र रिल्याक्स हुँदाखेरि के हुन्छ फोकल लेन्थ चेन्ज हुन्छ है। त म्याक्सिमम् कति रिल्याक्स हुन्छ र म्याक्सिमम् कति कन्ट्र्याक्ट हुन्छ त्यसको आधारमा यसको के हुन्छ त नियर पोइन्ट र फार पोइन्ट हुन्छ है। यदि यो चाहिँ रिल्याक्स गर्न सकेन अथवा कन्ट्र्याक्ट गर्न सकेन भने के हुन्छ, हामी चौबिसै घन्टा नजिक हेरिरह्यौँ भने मात्रै है, नजिकको नजिक हेरेर टाढा हेरेकै होइन भनेदेखि के हुन्छ भन्दाखेरि, सपोज नजिक हेर्दाखेरि कन्ट्र्याक्ट भयो मानौँ है, ठ्याक्क के हुन्छ अहिले म सोच्न गएन, नजिक हेर्दाखेरि कन्ट्र्याक्ट भयो आईको लेन्स है, र टाढाको हेर्दाखेरि रिल्याक्स हुन्छ भनेर अहिले मानौँ है, फार पोइन्ट हेर्दाखेरि रिल्याक्स हुन्छ है, टाढा गर्दाखेरि नजिक गर्दाखेरि कन्ट्र्याक्ट हुन्छ, त्यो अनुसारले यो रेटिनामा इमेज बन्छ, रेटिनाको यो इमेज डिस्टेन्स त सेम हो होइन, रेटिनामा त्यो अनुसार इमेज बन्छ भनेर अहिले मानौँ ठिक छ। त म के गरिरहेको छु अहिले, नजिक हेरिरहेको छु है, म ल्यापटप चलाइरहेको छु नजिक हेरेर, एक घन्टासम्म दुई घन्टासम्म मैले नन स्टप यसरी हेरेँ भने के हुन्छ त, मेरो सिलेरी मसल काम गर्न बन्द गर्छ क्या, काम गर्न बन्द गर्छ भन्नाले त्यो अब आँखाको कति एक्टिभ छ त्यो त्यसमा भर पर्छ होइन, मान्छेले साग कतिको खान्छ, हरियो सागसब्जी कति खान्छ त्यसमा नि डिपेन्ड गर्छ होइन। तर मैले एक घन्टा दुई घन्टा पाँच घन्टासम्म नन स्टप यसरी नजिक मात्रै हेरेँ भने मेरो के भयो भन्दाखेरि सिलेरी मसल प्यासिभ भयो के, यो मेरो सिलेरी मसल जुन छ सिलेरी मसलले के गर्ने हो, लेन्सलाई कन्ट्र्याक्ट र रिल्याक्स गराउने हो क्या। यो सिलेरी मसलले के भयो त, म एक घन्टा दुई घन्टा पाँच घन्टासम्म नन स्टप मैले ल्यापटपमा हेरिरहेको छु, आँखा पुरा झिम्केको पनि होइन, टाढा एकचोटि नै टाढा हेरेन क्या मैले, त्यो गर्दाखेरि के भयो मेरो एकदमै कन्ट्र्याक्टको कन्ट्र्याक्ट भयो। त्यसले गर्दाखेरि डे बाई डे त्यस्तै भयो भने के हुन्छ भन्दाखेरि, यो आँखाले आफ्नो रिल्याक्स गर्ने क्षमता लुज गर्दै जान्छ क्या, रिल्याक्स हुन गाह्रो पर्छ क्या यो सिलेरी मसललाई, चौबिसै घन्टा त्यस्तै राख्दैछ त्यो त्यस्ताको त्यस्तै हुन्छ क्या, त्यो चल्दै चल्दैन। त्यसपछि त्यसले के गर्छ, नजिकको मात्रै देख्छ टाढाको देख्नै सक्दैन, फोकस गर्न सक्दैन, फोकस गर्नलाई त के हुनु पर्यो, रिल्याक्स हुनु पर्यो यो लेन्स, त्यसको लागि त सिलेरी मसल चल्नु पर्यो हो। अब नजिक हेर्ने मान्छेलाई फेरि लङ साइटेडनेस नै जो हुन्छ फेरि है, जो बढी ल्यापटप चलाउँछ यताउति गर्छ त्यस्तोलाई हेरी लङ साइटेडनेस नै हुन्छ, बढी किताब पढ्ने होइन धेरै बेरसम्म त्यस्तोलाई यो सर्ट साइटेडनेस हुन्छ क्या, टाढाको नदेख्ने, टाढाको नदेख्ने है। र यो लङ साइटेडनेस चाहिँ अब फेरि कस्तोलाई हुन्छ है, जो अब भनौँ न पढ्दैन भन्नाले किताबहरू ऊ गर्दैन, विद्यार्थीहरूले त आजकल गरिहाल्छ त्यही भएर धेरै विद्यार्थीहरू त सर्ट साइटेडनेस नै हुन्छन्, तर पहिला पहिलाको अब बुढापाकाहरू हुन्थे है तिनीहरूमा अब के हुन्थ्यो भन्दाखेरि, उनीहरू त कहिल्यै अब यो नजिकको यदि मान्छेले है ल्यापटप चलाएन र किताब पढेन भने उसलाई कहिले पनि यस्तो कन्डिसन आउँदैन कि उसले नजिक हेर्न परोस् भनेर है, यो कुरा अलि ध्यानमा राख्न सकिन्छ। 25 सेन्टिमिटरमा कहिले पनि अब्जेक्ट उसले फोकस गर्ने आवश्यकतै आउन्न है, 25 सेन्टिमिटर कहिले अब्जेक्ट हुन्छ 25 सेन्टिमिटरमा हाम्रो आँखाको हुँदैन है, हाम्रो आँखाको जेनरली हामी के हुन्छ एकदम ठिक्कको हेरिन्छ माजाको हेरिन्छ, र एकदमै हामीले त्यो अनुसारले अब बुढो हुँदै गयो भने चाहिँ हाम्रो के हुन्छ यो कन्ट्र्याक्ट गर्ने क्षमता त्यति भएन भने आँखामा त्यति भएन भने हामी बुढो भयो भने के हुन्छ भन्दाखेरि हाम्रो आँखा रिल्याक्सको रिल्याक्स मतलब एकदम आँखाको लेन्स रिल्याक्समै हुन्छ क्या, भन्नाले ठ्याक्क टाढा टाढाको मतलब त्यो आफ्नो एभरेज डिस्टेन्सको जहिलेसुकै हेरिन्छ त्यही अनुसारको हुन्छ क्या, त्यही अनुसारको देखिन्छ हामीले होइन। तर
अब एकैचोटि 25 सेन्टिमिटरमा अब्जेक्ट राखिदियो भने त्यो आँखाले आफै छप्दैन क्या, बुढो भइसकेपछि त्यो आँखाले आफै कन्ट्र्याक्ट, यो लेन्सै कन्ट्र्याक्ट गर्न सक्दैन। हो यो कन्सेप्टमा जाने हो भने चाहिँ यो मैले चाहिँ डिफेक्ट केमा देख्छु भन्दाखेरि रिजन सर्ट साइटेडनेस र लङ साइटेडनेसको रिजन के भन्छु भन्दाखेरि यो इनएबिलिटी अफ द सिलेरी मसल फङ्सन है, सिलेरी मसललाई फङ्सन गर्नु नसकेर हो त्यो भन्छु है। अब यो सर्ट एन्ड आइबल, आइबल अब ठुलो सानो हुने होइन, आँखा अब खोलेर हेर्ने होइन होइन, त्यो पनि यो अलिकति अलि नपच्दो खालको छ क्या यो होइन। भन्नाले इन्फिनिटीको चाहिँ यहाँ मजाले उ गर्ने यो अलि भएन क्या।